Welcome back to this channel. This is the place where you can improve your English speaking. सम्पूर्णमा नमस्कार। आज फेरि पनि म तपाईहरुको सामु एउटा नयाँ भिडियो लिएर आएको छु। यस भिडियो अन्तर्गत तपाईहरुले अंग्रेजीका युजफुल फ्रेज र एक्सप्रेसन पढ्नुहुन्छ। जुन युजफुल फ्रेज र एक्सप्रेसनले तपाईहरु सम्पूर्णलाई अंग्रेजी बोल्न र बुझ्नमा मद्दत गर्नेछ। हामी ढिला नगरिकन क्लासतिर लागौं। यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने don't forget to like and subscribe. हामी ढिला नगरिकन क्लासतिर लागौं। Nice to meet you. तिमीलाई भेटेर खुशी लाग्यो। Nice to meet you. तिमीलाई भेटेर खुशी लाग्यो। Nice to meet you. Of course not. अवश्य छैन। Of course not. अवश्य छैन। Of course not. Tell the truth. साँचो बोल्नु। Tell the truth. साँचो बोल्नु। Tell the truth. Excuse me. माफ गर्नुहोस्। Excuse me. माफ गर्नुहोस्। Excuse me. Why not? किन छैन? Why not? किन छैन? Why not? Have a nice journey. यात्रा शुभ रहोस्। Have a nice journey. यात्रा शुभ रहोस्। Have a nice journey. Lack of drinking water. पिउने पानीको अभाव। Lack of drinking water. पिउने पानीको अभाव। Lack of drinking water. See you again. फेरि भेटौला। See you again. फेरि भेटौला। See you again. Thanks for the call. कलको लागि धन्यवाद। Thanks for the call. कलको लागि धन्यवाद। Thanks for the call. It's my pleasure. यो मेरो खुसी हो। It's my pleasure. यो मेरो खुसी हो। It's my pleasure. Each other. एक अर्कालाई। Each other. एक अर्कालाई। Each other. एक अर्कालाई। How do you do? तिमीलाई कस्तो लाग्छ? How do you do? तिमीलाई कस्तो लाग्छ? How do you do? Glad to see you. तिमीलाई देखेर खुसी लाग्यो। Glad to see you. तिमीलाई देखेर खुसी लाग्यो। Glad to see you. By the way, वैसे हुन त by the way, वैसे by the way. Trust me. विश्वास गर्नुहोस्। Trust me. विश्वास गर्नुहोस्। Trust me. Have a nice day. तपाईको दिन शुभ रहोस्। Have a nice day. तपाईको दिन शुभ रहोस्। Have a nice day. तपाईको दिन शुभ रहोस्। Goodbye. अलविदा। Goodbye. अलविदा। Goodbye. अलविदा। Take care. ख्याल राख्नुहोस्। Take care. ख्याल राख्नुहोस्। Take care. ख्याल राख्नुहोस्। Thanks for the hospitality. अतिथिको लागि धन्यवाद। Thanks for the hospitality. अतिथिको लागि धन्यवाद। Thanks for the hospitality. अतिथिको लागि
धन्यवाद. सेम टु यु. तपाईलाई पनि त्यस्तै. सेम टु यु. तपाईलाई पनि त्यस्तै. सेम टु यु. तपाईलाई पनि त्यस्तै. हाउ आर यु. तपाईलाई कस्तो छ. यहाँ टाइपिङ मिस्टेक छ, मिलाएर बुझ्नु होला. हाउ आर यु. तपाईलाई कस्तो छ. त्यहाँ खासमा तपाईलाई हुनु पर्ने. तपाईलाई कस्तो छ. हाउ आर यु. अफ कोर्स. अवश्य पनि. अफ कोर्स. अवश्य पनि. अफ कोर्स. अवश्य पनि. थ्याङ्क्स फर द भिजिट. भ्रमणको लागि धन्यवाद. थ्याङ्क्स फर द भिजिट. भ्रमणको लागि धन्यवाद. थ्याङ्क्स फर द भिजिट. भ्रमणको लागि धन्यवाद. किप अन भिजिटिङ. भ्रमण गरिरहनुहोस्. किप अन भिजिटिङ. भ्रमण गरिरहनुहोस्. किप अन भिजिटिङ. भ्रमण गरिरहनुहोस्. ह्याभ अ नाइस स्टे. राम्रो बसाइ होस्. ह्याभ अ नाइस स्टे. राम्रो बसाइ होस्. ह्याभ अ नाइस स्टे. ह्यान्डसेक. हात मिलाउनुहोस्. ह्यान्डसेक. हात मिलाउनुहोस्. ह्यान्डसेक. हात मिलाउनुहोस्. ह्यान्डसेक. हाउ एबाउट यु. तपाईलाई कस्तो छ. हाउ एबाउट यु. तपाईलाई कस्तो छ. हाउ एबाउट यु. तपाईलाई कस्तो छ. यु आर वेलकम. तपाईलाई स्वागत छ. यु आर वेलकम. तपाईलाई स्वागत छ. यु आर वेलकम. I beg your pardon. माफी चाहन्छु. I beg your pardon. माफी चाहन्छु. I beg your pardon. माफी चाहन्छु. Have fun. रमाइलो गर्नुस्. Have fun. रमाइलो गर्नुस्. Have fun. रमाइलो गर्नुस्. Could you help me? के तपाईं मद्दत गर्न सक्नुहुन्छ. Could you help me? के तपाईं मद्दत गर्न सक्नुहुन्छ. Could you help me? के तपाईं मद्दत गर्न सक्नुहुन्छ. Sure. अवश्य. Sure. अवश्य. Sure. What can I do for you? म तिम्रो लागि के गर्न सक्छु. या म तपाईको लागि के गर्न सक्छु. What can I do for you? म तिम्रो लागि के गर्न सक्छु. What can I do for you? म तिम्रो लागि के गर्न सक्छु. Thanks for the help. मद्दतको लागि धन्यवाद. Thanks for the help. मद्दतको लागि धन्यवाद वा सहयोगको लागि धन्यवाद. Thanks for the help. It's my pleasure. यो मेरो खुसी हो. It's my pleasure. It's my pleasure. यो मेरो खुसी हो. It's my pleasure. यो मेरो खुसी हो. आजलाई इंग्लिशको यति फ्रेज र एक्सप्रेसन राख्छौं.
आगामी फेरि पनि म अर्को भिडियोमा अङ्ग्रेजी बोल्नलाई सहयोग पुर्याउने अङ्ग्रेजीका युजफुल फ्रेज र एक्सप्रेसन लिएर आउँछु। यदि तपाईँहरू यस च्यानललाई सब्सक्राइब गर्न र लाइक गर्न बिर्सिनु भएको छ भने डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब। आजलाई यति राख्छु। हस्त धन्यवाद।